हेलो फ्रेंड्स, स्वागत छ तपाईहरुलाई टेक नेपाल युट्युब च्यानलमा। गाइस, टेक्नोको तर्फबाट दुईवटा स्मार्टफोन चाहिँ नेपालमा लन्च भइसकेका छन्। टेक्नो स्पार्क 8 र टेक्नो पो 5 लाइट स्मार्टफोन चाहिँ नेपालमा लन्च भइसकेका छन्। यिनी दुईवटै स्मार्टफोनहरु अन्डर 15000 को प्राइस पॉइन्टमा चाहिँ लन्च भएका छन् र आजको भिडियोमा हामीहरु टेक्नो स्पार्क 8 को बारेमा कुरा गर्नेछौं। यो स्मार्टफोनको स्पेसिफिकेसन तथा यो स्मार्टफोनमा हामीलाई के कस्ता फिचरहरु देख्न मिल्छ अनि यो स्मार्टफोन के कति प्राइसमा लन्च भएको छ, कुन भेरिएन्टमा लन्च भएको छ, सबै चीजको बारेमा आज म तपाईहरुलाई यसै भिडियोमा जानकारी दिनेछु र ओभरअलमा यो स्मार्टफोन कस्तो हुनेवाला छ त्यो पनि म तपाईलाई आज यसै भिडियोमा जानकारी दिनेछु। त्यसैले भिडियोलाई एकछिन पनि स्किप नगरेर अन्त्यसम्म हेरेर सबै जानकारी लिनु होला। त्यो भन्दा पहिला तपाईहरुसँग म एउटा सानो रिक्वेस्ट गर्न चाहन्छु, प्लिज हाम्रो च्यानललाई सपोर्ट र माया देखाइदिनु होला। तपाईहरुको सपोर्टले नै हामी अगाडि बढ्ने हो र आगामी दिनमा चाहिँ तपाईहरुको लागि हामीले यस्तै भिडियोहरु लिएर आइराख्ने छौं। अब चाहिँ तपाईहरुको टाइम वेस्ट नगरी लागौं भिडियोतर्फ। सबैभन्दा पहिला हामी यो स्मार्टफोनको चाहिँ बिल्ड क्वालिटी र डिजाइन देखि कुरा गर्ने छौं। बिल्ड क्वालिटीको बारेमा कुरा गर्नु पर्दा यसमा हामीलाई प्लास्टिक बिल्ड देख्न मिल्छ, प्लास्टिक फ्रेमको साथमा भने, र अगाडिपट्टि भने यसमा हामीले नर्मल ग्लासको चाहिँ प्रोटेक्सन देख्न मिल्छ। र डिजाइनको बारेमा कुरा गर्नु पर्दा यो स्मार्टफोन चाहिँ अलिकति डिफरेन्ट डिजाइन लिएर आएको छ यस प्राइस पोइन्टमा। पछाडिपट्टि यसमा हामीलाई ड्युअल क्यामेराको सेटअप देख्न मिल्छ, साथैमा एउटा एलईडी फ्ल्याश र फिंगरप्रिन्ट सेन्सर पनि त्यसैमै रहेको छ। र तलपट्टि चाहिँ यसमा हामीलाई टेक्नोको ब्रान्डिङ देख्न मिल्छ र त्यसैगरी अगाडिपट्टि चाहिँ यसमा हामीलाई वाटर ड्रप नचको चाहिँ डिस्प्ले देख्न मिल्छ। यस प्राइस पोइन्टमा चाहिँ हामीलाई यसमा बिल्ड क्वालिटी डिजाइन चाहिँ एकदमै राम्रो रहेको छ। तपाईलाई चाहिँ यसको डिजाइन अवश्य पनि मन पर्नेछ। अब चाहिँ हामी कुरा गरौँ यो स्मार्टफोनको डिस्प्लेको बारेमा। यसमा चाहिँ हामीलाई 6.52 इन्चको एलसीडी प्यानल देख्न मिल्छ जसको रेजोल्युसन HD+ रहेको छ। साथमा 20:9 को एस्पेक्ट रेशियो र 269 को PPI डेन्सिटी रहेको छ। अनि गाइस, यसको ब्राइटनेसको बारेमा कुरा गर्नुपर्दा यसमा हामीलाई 400 निट्सको चाहिँ ब्राइटनेस देख्न मिल्छ। यदि तपाईहरुले यो स्मार्टफोनलाई घाममा युज गर्दा पनि खासै चाहिँ तपाईलाई त्यस्तो समस्या आउने छैन। तपाईहरुलाई चाहिँ यो डिस्प्लेमा कन्टेन्ट वाचिङको लागि चाहिँ कुनै पनि समस्या आउने छैन। आई थिंक तपाईहरुलाई चाहिँ यस प्राइस पोइन्टमा एउटा डिसेन्ट डिस्प्ले देख्न मिल्ने छ। तपाईहरुलाई चाहिँ यो डिस्प्लेमा कन्टेन्ट वाचिङको लागि र हल्का फुल्का गेमिङको लागि चाहिँ कुनै पनि समस्या आउने छैन। अब चाहिँ हामी कुरा गरौँ यो स्मार्टफोनको परफर्मेन्सको बारेमा। परफर्मेन्सको बारेमा कुरा गर्नुपर्दा चाहिँ यसमा तपाईलाई मिडियाटेकको हिलियो G25 चिपसेट देख्न मिल्छ। यहाँनिर चाहिँ अलिकति यसले तपाईलाई डिसअपोइन्ट गरेको छ, किनभने अहिलेको समयमा एटलिस्ट हिलियो G35 भएको भए अझ बेटर हुने थियो। तर यसमा चाहिँ हामीलाई हिलियो G25 चिपसेट दिएको छ। तर यसमा तपाईलाई डे टु डे परफर्मेन्स ठिकठाकै देख्न मिल्छ। तपाईलाई चाहिँ यो चिपसेटमा हल्का फुल्का 3D गेमिङहरु खेल्न सक्नुहुनेछ, लो क्वालिटीका चाहिँ तपाईले गेमिङ खेल्न सक्नुहुनेछ र तपाईलाई चाहिँ यो चिपसेटमा डे टु डे परफर्मेन्स चाहिँ तपाईलाई यसमा ठिकठाकै दिनेछ। तर अलिकति चाहिँ तपाईलाई हेभी गेमिङमा चाहिँ तपाईलाई यसमा प्रब्लम आउनेछ। गेमिङ ग्राफिक्सको कुरा गर्नुपर्दा यसमा चाहिँ हामीलाई पावर VR को GE8320 को चाहिँ GPU देख्न मिल्छ, जो एउटा सिंगल कोर GPU रहेको छ र गेमिङ ग्राफिक्स पनि यसमा हामीलाई डिसेन्ट देख्न मिल्छ। सफ्टवेयरको बारेमा कुरा गर्नुपर्दा चाहिँ यसमा हामीलाई एन्ड्रोइड 11 देख्न मिल्छ आउट अफ द बक्स भने। यो चाहिँ रन गर्नेछ iOS 7.6 मा चाहिँ रन गर्नेछ। सफ्टवेयर एक्सपिरियन्स पनि तपाईलाई यसमा डिसेन्ट देख्न मिल्नेछ। अब चाहिँ हामी कुरा गरौँ यो स्मार्टफोनको क्यामेराको बारेमा। यसमा चाहिँ तपाईलाई क्यामेरा अलिकति राम्रो देख्न मिल्छ, किनभने यसमा तपाईलाई प्राइमरी क्यामेरा सेन्सर 16 मेगापिक्सलको सेन्सर दिएको छ र फ्रन्टमा भने हामीलाई यसमा 8 मेगापिक्सलको क्यामेरा सेन्सर दिएको छ। जनरली यस प्राइस पोइन्टमा अरु ब्रान्डका स्मार्टफोनले चाहिँ यसमा हामीलाई 13 मेगापिक्सलको क्यामेरा सेन्सर दिएको हुन्थ्यो पछाडिपट्टि, र अगाडिपट्टि भने यसमा हामीलाई 5 मेगापिक्सलको सेल्फी क्यामेरा दिएको हुन्थ्यो। तर तपाईलाई चाहिँ यो स्मार्टफोनमा क्यामेरा सेटअप चाहिँ एकदमै राम्रो देख्न मिल्छ। तपाईलाई चाहिँ यो स्मार्टफोनमा पछाडि र अगाडि क्यामेराले 1080 को चाहिँ 30 fps सम्म भिडियो सुट गर्न सक्नुहुन्छ, जो कि एकदमै राम्रो कुरा हो। र तपाईहरुलाई चाहिँ क्यामेरा सेटअप यसमा एकदमै राम्रो देख्न मिल्छ। ओभरअलमा भन्नु पर्दा यो स्मार्टफोनमा तपाईलाई क्यामेरा भने अलिकति बेटर देख्न मिल्छ। अब चाहिँ हामी कुरा गरौँ यो स्मार्टफोनको ब्याट्रीको बारेमा। यसमा चाहिँ तपाईहरुलाई 5000 mAh को ब्याट्री देख्न मिल्छ, जसलाई चार्ज गर्नको लागि 10 वाट को चार्जर तपाईले बक्समा पाउनुहुनेछ। सेन्सरहरुको बारेमा कुरा गर्नुपर्दा यसमा चाहिँ तपाईहरुलाई पछाडिपट्टि फिंगरप्रिन्ट सेन्सर देख्न मिल्छ, फेस अनलक पनि दिएको छ, 3.5 mm ज्याक पनि रहेको छ, सिंगल स्पिकर पनि रहेको छ र चार्जिङको लागि माइक्रो USB पोर्ट पनि रहेको छ। त्यसैगरी बाँकी सबै बेसिक सेन्सर पनि यसमा तपाईलाई देख्न मिल्छ। तर यसमा चाहिँ तपाईलाई जाइरोस्कोप चाहिँ दिएको छैन, त्यो चाहिँ अलिकति डिसअपोइन्ट गरेको छ। अब चाहिँ हामी कुरा गरौँ यो स्मार्टफोनको प्राइसिङको बारेमा। यो स्मार्टफोन एउटा मात्र भेरिएन्ट हाम्रो नेपालमा उपलब्ध छ। 6+64GB लाई हाम्रो नेपालमा 15999 सम्म लिन सक्नुहुनेछ। अब चाहिँ मेरो ओपोनेन्टको बारेमा कुरा गर्नुपर्दा यदि तपाईले मल्टिमिडिया कन्ज्युम गर्नुहुन्छ र यदि तपाईलाई राम्रो क्यामेरा सेटअप चाहिएको छ यस प्राइस पोइन्टमा भने तपाईलाई चाहिँ यो स्मार्टफोनतिर जाँदा हुन्छ।
तर तपाईहरुले गेमिङ गर्नुहुन्छ भने चाहिँ गेमिङको लागि चाहिँ यो स्मार्टफोन हैन, किनभने यसको चिपसेट चाहिँ एकदमै पुरानो चिपसेट हो र जसमा हामीलाई परफर्मेन्स एकदमै खराब देख्न मिल्छ। ल त गाइज यति नै थियो स्मार्टफोनको बारेमा। तपाईलाई यो स्मार्टफोनका स्पेसिफिकेसन कस्तो लाग्यो र यसको प्राइस पनि कस्तो लाग्यो मलाई चाहिँ कमेन्ट गर्नु होला र आफ्नो केही सल्लाह सुझाव भएमा त्यो पनि कमेन्ट गर्नु होला र भिडियो मन परेमा चाहिँ लाइक गर्नु नभुल्नु होला र नयाँ साथीभाइले हाम्रो च्यानल हेर्दै हुन्छ भने प्लिज हाम्रो च्यानललाई सब्स्क्राइब गरेर राख्नु होला। अर्को भिडियोमा भेट्ने बाचा गर्दै आजलाई बिदा लिन्छु। हवस्, धन्यवाद। जय नेपाल।